ल ट्यु 2073 मा आउनुस् त मलाई सेल्स बजेटको अलि बुझ्नु भएन अरे ट्यु 2073 है एकदम इजी लेसन छ यो अलि तपाईहरुले मेहनत गर्नुभयो भने क्वेशन नम्बर चाहिँ कति रहेछ 15 को ए भनेको यो लगभग तपाईहरुलाई 15 मार्क्स को त्यो मिक्स गरेर सोधेको क्वेशन रहेछ है 5 मार्क्स को मात्र आयो भने कम्तिमा दुईवटा बजेट सोध्छ सानो 15 मा आयो भने त्यो 15 को बीच त्यो मिक्समा आयो भने चाहिँ लगभग 2 देखि 3 वटा सम्म सोध्ने सम्भावना बढी हुन्छ है बुझ्नुभयो तर त्यति गाह्रो चाहिँ छैन एकदम सजिलो छ है ल हेर्नुस् त ए ट्रेडिङ हाउस dealing with an estimated to sell 60,000 units of product A भने रहेछ ए मा चाहिँ उले 60,000 युनिट प्रोडक्ट गर्दो रहेछ हैन अनि बी मा चाहिँ हेर्नुस् त 80,000 युनिट्स अफ प्रोडक्ट बी इन कमिङ इयर अरे आउने वर्षमा चाहिँ अब यो चाहिँ हामीले फोरकास्टिङ भन्ने बित्तिकै के हुन्छ त फ्युचर हुन्छ भनेर मैले अस्ति नै भनिसकेको थिएँ फोरकास्टिङ गर्नु कमिङ इयरमा द सेलिङ प्राइस अफ ए एन्ड बी आर ₹20 एन्ड 40 रेस्पेक्टिभली भनेको ए को चाहिँ 20 रुपैयाँ रहेछ बी को चाहिँ कति रहेछ त 40 रुपैयाँ रहेछ फलोइङ आर द डिस्ट्रिब्युसन अफ द सेल्स फर फर्स्ट 4 मन्थ्स आर भनेको छ 4 महिनाको हामीलाई सेल्स दिएको छ भन्छ हेर्नुस् त पर्सेन्टेज अफ सेल्स भनेर वैशाखमा 30 ज्येष्ठमा 20 असाढमा 10 श्रावणमा 40 यो सबै गरेर 100% हुनु पर्यो पर्सेन्टमा दिएको छ अब हामीलाई माथि केमा पनि दिएको छ क्वेशन हेर्नुस् त अब तपाईले माथि यसलाई यसरी बनाउनु पर्यो क्या सेल्स बजेट फर 3 मन्थ भनेर रिक्वायर्डमा हामीलाई फर्स्टमा सोधेको छ रिक्वायर्ड ए भन्ने यसका धेरै तरिकाहरू छन् बनाउने आफ्नो उले बनाउनुस् रिक्वायर्ड एकमा छ सेल्स बजेट फर फर्स्ट 3 मन्थ फर्स्ट 3 मन्थ भनेको नेपाली मन्थ कुन हो त वैशाख ज्येष्ठ असार हैन हामीले फर्स्ट 3 मन्थ मात्र भनेको छ अब हामीले अब 3 महिनाको मात्र बनाउने है अलि फर्मेट चाहिँ यसको ठुलो हुन्छ कतिमा बेच्छ भनेको छ यसलाई 20 अनि यस भित्रको दुईटा तीनटा अहिले नबनाउनु होला एकैछिन मलाई पुरा बनाउन दिनुस् अनि बनाउनु होला प्रोडक्ट बी सेलिङ प्राइस पर युनिट तपाईले यसलाई सेलिङ प्राइस पर युनिटको पनि म अलग्गै कोलम बनाउँछु अनि त्यसरी बनाउँछु भन्दा नि हुन्छ है त्यसरी किन बनाउने सबै सेलिङ प्राइस एउटै फरक फरक दिएको छ अहिले हेर्नुस् त दुईटैको फरक फरक छ सेम भएपछि हामीले एउटै कोलममा सुइयो गर्दा पनि हुन्छ अहिले यहाँ फरक फरक दिएको हुनाले हामीले यसरी गर्यो है यसको कति दिएको छ रुपैयाँ हैन लास्टमा टोटल हामीले एड गरिदिनु एकछिन नबनाउनुस् ल
कलम बनाउन चाहिँ अहिले बनाउँदा हुन्छ है। युनिट पनि राखिदिनु न, कति कति प्रोडक्सन भएको छ। प्रोडक्ट ए कति भएको छ, कति युनिट्स भएको प्रोडक्सन? साठी हजार, बी चाहिँ 80 हजार। A मा 60,000 units sir. A and B मा 80,000 units. यो नबुझ्ने त बिरलै हुनु होला, सबैले बुझ्नु भएको नि, अहिले त केही गरेकै छैन मैले है। अलि अब एमा बनाउन टाइम लाग्छ, तपाईहरुले त त्यो सुई हेर्ने त हो नि, एमा अलि के हुन्छ टाइम लाग्छ है। एमा त टाइम लाग्छ, तपाईहरुले चाहिँ त्यहाँ बनाइसक्नु भएको छ। अब हेर्नुस् त मन्थहरु कति महिना हामीलाई भनेको छ उले, अब त्यहाँ महिना 4 वटा दिएको छ, 4 गुणा राख्नुस्। उले 3 महिनाको भनेको छ, 3 महिना मात्र बनाउनु। वैशाख जेठ हो हैन, वैशाख ए आई एस एच ए के एच, वैशाख जेठ असार, 3 महिनाको बनाउनु। पर्सेन्ट हेर्नुस् त कति दिएको रहेछ। 30%, 20% and 10%. 30%, 20 and 10 हैन। हजुर सर। हामीले युनिट कसरी निकाल्छौं भनेपछि यो 60,000 लाई यसले भाग गर्छौं। कसले भाग गर्छौं? सरी है, यो टोटल 60,000 लाई कति भाग गर्छौं? यो हेर्नुस् त, यो टोटल कति हुन्छ हाम्रो? भाग लाउँदाखेरि जहिले पनि यो कति पर्सेन्ट हुन्छ भनेको थिएँ मैले? भन्नुस् त। 100%. हो, अब यहाँनिर जहिले हिसाब गर्दाखेरि यो टोटलले भाग गरेपछि गयो फेरि। यो यहाँ जोड्दा त 100 हुँदैन, किनकि हामीले 1 महिनाको त्यहाँ के गरेका छौं? भन्नुस् त। 1 महिनाको राखेका छौं हामीले। हो, त्यही भएर यसलाई भाग गर्दाखेरि चाहिँ 100 ले भाग गर्नु पर्यो। कतिले भाग गर्ने अरे? 100. त्यसरी झुक्किनु हुन्छ भने 4 महिना राख्दिनु होला है। जो झुक्किन्छ नि 4 महिना राख्नु होला। 100 ले भाग गर्ने, यसले मल्टिप्लाई गर्ने, कति हुन्छ? त्यसमा 18,000 सर। 60,000 को 30% भनेको त्यही त हो नि हैन सर? एकदम एकदम। नत्र त्यसै पर्सेन्ट आशा नर्मल्ली भने त यो हाम्रो यो डिभाइड गर्दा त्यही त हुन्छ नि। पर्सेन्ट भने त्यही भयो, 100 ले भाग गर्नु पर्यो। नत्र अब यहाँनिर सर 100 पुगे छैन भन्नु होला नि त कतिपय। त्यो झुक्किनु हुन्छ भने 4 महिना राख्दिनु होला, त्यस्तो केही हुँदैन। यो कति हुन्छ? 6 दुना 12,
यो चाहिँ 6000। मलाई लाग्छ यो क्वेसनमा खाइ झुकिनु पर्ने त्यस्तो खासै छैन है। अब यो अमाउन्ट कोलममा आउने भनेको अमाउन्ट त रुपिस कोलममा आउने भनेको हाम्रो हेर्नुस् त के कसरी आउँछ त अमाउन्ट। अब युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्नु पर्यो कि नै। 18 दुना 36 के भयो फेरि यो। अठार दुना 36 3,60,000 हुन्छ होइन। 12 दुना 24 2,40,000। 6 दुना यति नै हुन्छ नि होइन। हो सर। सर यो कसरी आउनु अलि बुझिनु सर। हो यो अमाउन्ट त्यही त म तपाईहरु यहाँ झुक्किनुहुन्छ भने चाहिँ यहाँनिर एउटा अर्को कोलम पनि थप्नु होला सेलिङ प्राइस पर युनिट। हामीले जम्मा सेल्स कति गर्यौं यहाँनिर मानव वैशाखमा 30% गर्नु भनेको 60,000 को कति हो 18,000 हामीले युनिट सेल्स गर्यौं। 18,000 युनिट सेल्स गर्दाखेरि एक युनिटको 20 रुपैयाँ लिन्छ भनेपछि 18,000 को कति लेला भन्नको लागि 20,000 इन्टु 20 इन्टु 18,000 गरेको यसरी आयो। 12,000 इन्टु 20 6,000 इन्टु 20 बुझ्नुभयो। बुझ्नुभयो कि भएन। बुझे सर अहिले त। अब यता पर्सेन्ट कति छ हेर्नुस् त। भन्नुस् त कति कति छ पर्सेन्ट। पर्सेन्ट सेमै छ अहिले। फरक छ त पर्सेन्ट दिएको हामीलाई भन्नुस् त। फरक दिएको छैन है। कहिले काहीँ फरक भन्देला फरक दिएको बेला फरक राख्नु होला। अहिले यहाँ फरक छैन अब त्यही राख्नुस् सेम हुन्छ पर्सेन्ट। अब युनिट यहाँ कसरी हुने हो त 80,000 को 30% भने 8 3 24 हुन्छ। 8 दुना 16 8 दुना 16 16,000 सर। यो चाहिँ 8,000। यो पनि सेलिङ प्राइसले मल्टिप्लाई गर्नु पर्यो। यसको सेलिङ प्राइस कति छ त यहाँ 40 छ सर। 40। अब 40 ले मल्टिप्लाई गर्नु कति हुन्छ यो 9,60,000 सर। 9,60,000 पछि यसमा 6,40,000 3,20,000 अब मलाई मैले 20,000 हजुर अर्को गर्नु पर्दैन यति नै गरेर असारसम्म। अब यहाँनिर एउटा कुरा हामीलाई यहाँनिर टोटल किन निकाल्नु पर्यो भने चाहिँ कसरी सर म टोटल ननिकालेर डाइरेक्ट के गरिदिन्छु यतिमै इन्ड गर्छु भन्दा नि हुन्छ। तर टोटल निकाल्दा के बेस्ट हुन्छ भने जस्तै हाम्रो वैशाखमा कति सेल्स भयो त टोटल सेल्स कति भयो त ए र बी को प्रोडक्ट मिलाएर ए र बी को हामीले कति बेच्यौं त अमाउन्ट टोटल भन्ने हुन्छ क्या। कति बेच्यौं त हामीले ए र बी को मिलाएर भन्नुस् त। 13,30,000 13,30,000
20,000 20,000 बीको कति बेच्यो नि त 2,40,000 र यो जोड्नुस् अदुना 8 हजुर कति 880 हजुर त्यसपछि अर्को 4,40,000 4,40,000 ल बुझ्नु भयो यो बुझ्यो सर यसरी गर्नुस् तपाई माथि यसरी यसलाई मल्टिप्लाई गर्न कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो सेलिङ प्राइस पर युनिटको नि एउटा कोलम थपिदिनु साइडमा खाली एक्स्ट्रा कोलम किन थप्ने त्यही माथि लेख्दा राम्रो त्यसपछि हामीलाई रिक्वायर्ड बीमा के सोध्यो हेर्नुस् त प्रोडक्सन बजेट फर 3 मन्थ भनेको छ प्रोडक्सन बजेट पनि 3 महिनाको नै बनाउन भनिरहेछ है यसले प्रोडक्सन बजेट कहाँबाट स्टार्ट हुन्छ सेल्सबाट अब सेल्स युनिट कति छ त प्रोडक्ट ए र बी को अलग अलग गर्नु छ जस्तै वैशाखमा ए को कति छ सेल्स युनिट 18,000 बी को कति छ 24,000 ए र बी राख्नुस् अनि फेरि वैशाख जेठ आयो जेठमा कति छ 12 छ यता 16 छ असाढमा कति छ 6 छ 8 छ अनि त्यसमा 8 के गर्नु पर्यो त क्लोजिङ स्टक के भनेको छ क्लोजिङ स्टकको बारेमा क्वेशन हेर्नु पर्छ अब The company had policy of keeping ending inventory 50% sales of next month भनेको रहेछ अब नेक्स्ट मन्थको सेलको 50% हो रे भनिरहेछ नेक्स्ट मन्थको 50% हो भने चाहिँ अब कसरी निकाल्नु पर्यो अब यहाँनिर धेरै जसो स्टुडेन्ट कन्फ्युजन हुन्छ जस्तै अहिलेसम्म त हामीले सिंगल प्रोडक्टको मात्र गरेका थियौं नि त अहिले यहाँ ए र बी छ हैन अब ए र बी को लागि नेक्स्ट मन्थको जस्तै वैशाखको लागि नेक्स्ट मन्थ भने कुन जेष्ठ हो हैन त अब जेष्ठको लागि ए को लागि ए कै लिने बी को लागि बी कै लिने सेपरेट गर्नु पर्यो है गर्दिनु पर्छ पर्दैन पर्छ सर यो सेल्स युनिट कसरी राख्ने भन्नु पर्यो बुझिन सर मैले त सेल्स चाहिँ कसरी आएको छ एमा हजुर मैले अहिले के भनेको थिएँ बोल्दाखेरि यहाँ हेर्नुस् त सेल्स युनिट भनेको माथि हामीलाई प्रोडक्ट ए चाहिँ टोटल कति प्रोडक्ट गर्दो रहेछ उसले 60,000 प्रोडक्ट गर्दो रहेछ त्यही 60,000 कै यो 30% वैशाखमा बेच्छ अरे 20% जेष्ठमा बेच्छ अरे 10% असाढमा बेच्छ अरे हामीलाई 3 मन्थ भनेर मैले 3 महिनाको मात्र गरे बुझ्नु भयो यो टोटल गर्दा कति हुन्छ यो टोटल गर्दाखेरि यो 60 यहाँ 60 अब पुग्दैन एमा किन 60 पुग्दैन भन्नु होला हामीले एउटा महिना त लेखेका छैन नि त यहाँ उले जम्मा प्रोडक्ट गरेको 60,000 युनिट 4 महिना भित्र बेच्छ अरे क्या वैशाखमा चाहिँ 30% बिक्री गर्दो रहेछ 60,000 को 30% 18,000 हुन्छ कि नै त जेठमा 20% गर्दो रहेछ असाढमा 10% अनि फेरि श्रावणमा कति गर्छ भने होला त्यहाँ देखे होला श्रावणमा चाहिँ उले फेरि कति गर्दो रहेछ 40% गर्दो रहेछ जुन चाहिँ हामीले यहाँ रिक्वायर्ड छैन रिक्वायर्ड सेकेन्डमा हेर्नुस् त हल्लाइरहेछ कसबाट प्रोडक्सन बजेट months अब प्रोडक्सन बजेटमा हाम्रो के हुन्छ नेक्स्ट मन्थको भने आदेमा न अब यहाँनिर वर्किङ नोट यो ठुलो फर्मेट हुन्छ वर्किङ नोट म अहिले भन्छु है अवस्था आन्सर भन्छु म
फर्मेटले पुरा टाइम खायो है सर। फर्मेटले त टाइम खाइहाल्छ। अब तपाईँ यो एमा अलि टाइम लाग्छ क्या तपाईँहरूको उसमा भन्दा। अब यो प्रोडक्सन बजेट कहाँबाट स्टार्ट हुन्छ अरे? जसलाई अगाडिको त्यो इन्कम स्टेटमेन्ट राम्ररी आउँछ उसलाई त केही छँदै छैन क्या। इन्कम स्टेटमेन्टमा हामीले क्लोजिङ स्टक बराबर कसरी गर्थ्यौ त? ओपनिङ प्रोडक्सन माइनस सेल्स गर्थ्यौ कि नै? हो। अब हामीलाई सेल्स चाहियो भने सेल्सलाई प्लसमा ल्याएर त्यही प्रोडक्सनमा हामी के गर्थ्यौँ? सेल्स युनिटमा के जोडिदिन्थ्यौँ त? यहाँ क्लोजिङ जोडिहाल्छौँ अनि ओपनिङ घटाइदिन्छौँ। आइहाल्छ। कति छ यहाँ सेल्स युनिट? प्रोडक्ट ए को हेर्नु पर्यो वैशाखको 18,000 छ। वैशाखको प्रोडक्ट बी को हेर्नुस् त कति छ? 24,000। 24,000। जेड को ए को हेर्नुस् 12,000। जेड को बी को हेर्नुस् 16,000। राख्दाखेरि कन्फ्युज हुनु भएन क्या तपाईहरु? मेरो पहिलाको जस्तै हुन लाग्यो कन्फ्युज। धोका दिन्छ कि यो ल्यापटपले नि। $16,000। अनि असाढको ए को हेर्नुस् 6,000। बी को 8,000। अब यसले के भन्यो भने चाहिँ यहाँनिर यसले भने अनुसारै गर्नु पर्यो के? 8 के गर्नु पर्यो? क्लोजिङ स्टक। क्लोजिङ स्टक। अब यहाँ लेखिदिँदा के क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको सेलको हो। अब उसले जति पर्सेन्ट भने त्यो अनुसार राख्नु पर्छ। 20% भनेपछि 20% राख्ने, 30% 30 भन्ने। अब त्यहाँ केही पनि भने हैन, भाषा केही युज गरे हैन चाहिँ 100% राख्नु पर्छ भने हैन त? अब यो वैशाखका लागि नेक्स्ट मन्थ भने असाढ सरी जेष्ठ हो कि नै भन्नुस् त? हो। जेष्ठको यसले 50% भनेको छ। 50% ए को लागि 60,000 को 50% कति भयो त? सरी 12,000 को 12,000 को 6,000। 6,000। अनि हेर्नुस् त बी को लागि 16,000 को 8,000। हो। यहाँनिर बुझ्नु पर्यो क्या। कतिपयले जस्तै अब ए मा राख्दाखेरि ए को हेरेर बी को पनि ए मै राख्दिनु, एकै राख्दिनु होला नि त गयो त्यसो गरेर। मेन कन्फ्युजन चाहिँ त्यही हुने रहेछ सर। पहिला मेरो पनि बिग्रिरहेको थियो कि बी को लाई नै ए मा राखिरहेको थिएँ, फेरि यता पनि ए को फेरि यता बी मा राखिरहेको थिएँ हैन। बुझ्नुभयो? पछाडि फेरि हेरे। अनि फेरि अब जेष्ठको लागि असाढ हो हैन? ओहो। त्यसको लागि असाढ हो कि नै? अघि हामीले माथि 4 महिनाको गरे पा अहिले यहाँ तल सजिलो हुन्थ्यो हामीलाई। अघि गरे हैनौ नि। अब गरे हैनौ केही गल्ती केही हुँदैन। अहिले म सम्झाइहाल्छु, चिन्ता नगर्नु। जेष्ठको असाढ हुन्छ भने चाहिँ 6,000 को 50% कति भयो त? 3,000। 3,000। अनि 8,000 को कति भयो? 4,000। अब हामीलाई त असाढमा चाहिने त श्रावणको हो। अब श्रावणको हामीले माथि निकालेका छौं छैन? अब माथि गएर हेर्नुस् त पर्सेन्ट कति थियो? 40% थियो हैन? ओहो। अनि 40% 24 यहाँ ननिकाल्दा नि हुन्छ है, गल्ती हुँदैन। 24,000 को 40% कति हुन्छ त? अरे सरी 60,000 को 6 चौको 24,000। अनि 24,000 को 50% राख्नु पर्यो भने चाहिँ यहाँ 12,000 आयो त? आयो। सर अनि उता हेर्नुस् त बी मा जानुस् 80,000 को 40% कति हुन्छ त? 32,000 हुन्छ है। 32,000 को 50% बुझ्नुभयो? 16,000। नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुस् है। नबुझ्ने कोही हुनुहुन्छ? त्यही भएर यहाँ तपाईले कतिको निकाल्दिनुस्? असर जसलाई कन्फ्युजन हुन्छ यहाँ सराउन्ड सम्मकै निकाल्दिनुस्। ओके? बुझ्नुभयो कि नै? यो टोटल नीड आयो। यो टोटल नीड नगरेर डाइरेक्ट यहाँ लेस गर्दिँदा पनि मिल्यो। डाइरेक्ट के गर्न पनि मिल्यो? टोटल नीड नलेख्नु, डाइरेक्ट लेस गर्नु। मार्क्स हेर्नुस् न, त्यहाँ 2 मार्क्स होला त्यसको वेल्ट। ओपनिङ स्टक ओपनिङ स्टक हेर्नुस् त।
अब वैशाखको लागि त हाम्रो वैशाख ए को लागि हुनुपर्ने कहाँको थियो त? वैशाखको लागि त हुनुपर्ने कहाँको भन्नुहोस् त मलाई? चैत्रको। चैत्रको। तर यहाँ चैत्रको दिएको छ हामीले अमाउन्ट? छैन, हामीले वर्किङ नोट गर्नु पर्थ्यो। आषाढ र चैत्र र श्रावणको। नत्र यो वैशाखको सेल्स युनिटको 50% भनेपछि 18,000 को 15% एकैछिन 9,000। एकैछिन मैले यहाँ वर्किङ नोट एमा पनि गरे हैन माथि पनि गरे हैन क्या है। कन्फ्युजन त कन्फ्युजनको भइहाल्नुहुन्छ तपाईँहरू। यो वर्किङ नोट नगरेपछि अगाडि वर्किङ नोट गरेँ मैले वर्किङ नोट गरे हैन भन्नु होला। वर्किङ नोट सबै ठाउँ गर्नुहोस् है सजिलोको लागि हुन्छ। वैशाखकै 50% लाउँदा भइहाल्यो नि अब सर। यहाँ हेर त सबै कन्फ्युजन हुन्छ नि त यस्तो क्या। जस्तै क्लोजिङ स्टक यो जस्तै हामीले अहिलेसम्म कहाँसम्मको गर्यो वैशाखको। अब जस्तै हेर्नुहोस् त हामीलाई कहाँको क्लोजिङ स्टक निकाल्नुहोस् यहाँ पहिला। ल चैत्रको हाम्रो चैत्रको यो क्लोजिङ स्टक हो मान है। चैत्रको क्लोजिङ स्टक सर्टकटमा लेखेँ है मैले क्लोजिङ स्टक। अब चैत्रको क्लोजिङ स्टक अहिलेसम्म त हामीले वैशाखबाट गर्दै गयौँ होइन। चैत्रको क्लोजिङ स्टक भने त वैशाखको सेल्सको कति पर्सेन्ट हो त? 50% हो। 50%। अनि यसको हेर्नुहोस् त 18,000 को 50% कति भयो त? एमा 9,000 भयो। अनि यसैको फेरि बीमा कति होला त? 12,000। वर्किङ नोट नै गर्नुहोस् है। बीमा हेर्नुहोस् तपाईँ यहाँ जानुहोस् वैशाखमा कति छ? 24,000 छ। 24,000 को 50% कति भयो त यहाँ? 12,000 हो। यो चैत्रको क्लोजिङ स्टक भनेकै के हो त? वैशाखको लागि ओपनिङ स्टक हो है। यहाँ राख्नुहोस्। अब कति भयो त? 9,000 12,000। जो कन्फ्युजन हुनुहुन्छ भने नोट गर्नु होला है वर्किङ नोटमा। अब यसको लागि के हुने भयो त? जेष्ठको लागि यो वैशाखको हुने भयो। वैशाखको क्लोजिङ हुन्छ कि नै? बोले 6,000 यो भयो। यसको लागि उयोको लागि बीको लागि त्यसैको 8,000। यसको लागि 3,000। उताको लागि 4,000। नबुझ्ने हुनुहुन्छ कोही? नबुझ्ने हुनुहुन्छ सोध्नुहोस् है, म बनाइदिन्छु भन्छु अझै। सर फर्स्ट देखि नै भन्दिनु न सर, मैले हल्का बुझिन। सेल्स युनिट जस्ताको तस्तै माथिबाट राखेको बुझ्नुभयो है। वैशाखको ए र बी को चाहिँ कसरी आएको सर? 24,000। ए को त बुझे। ए को 18,000 यहाँ हेर्नुहोस् त। अनि वैशाखमै बीमा कति बिक्री गरे त यसले? बीमा हेर्नुहोस् त है 24 गरे कि नै? यो आयो। अनि फेरि त्यही गर्दा जेष्ठमा त्यही भयो। जेष्ठमा पनि त्यही गरेको के। जेष्ठमा पनि ए को बी को, असारमा ए को बी को, बुझ्नुभयो? अनि मैले यहाँ वर्किङ नोट देखाइन क्या। वर्किङ नोट देखाए तपाईँलाई राम्रो हुन्थ्यो। वैशाख फेरि यहाँ चैत्र कोलम थप्नु पर्थ्यो कि, त्यही भएर मैले नगरेको। कोलम थप्नु यहाँ तपाईँले त तल वर्किङ नोटमा के गरिदिनु पर्यो भनेपछि वर्किङ नोटमा गरिराख्नु त पर्दैन। जस्तै चैत्रको उसको क्लोजिङ स्टक कति हो त? चैत्रको क्लोजिङ स्टक भनेको वैशाखको नेक्स्ट सेल भने नि त उसले नेक्स्ट मन्थको 50% भने। वैशाखमा 18,000 सेल्स भएको छ भनेपछि 18,000 को 50% कति भयो त? 9,000 भयो ए प्रोडक्टको लागि। अनि प्रोडक्ट बी को लागि 24,000 को 50% 12,000 भयो। सर क्लोजिङ स्टकको भन्दिनु न कसरी आयो? 6,000 8,000। ओहो त्यही भनिरहेको छु म। यहाँ हेर्नुहोस् त क्लोजिङ स्टक भनेको के हुन्छ? नेक्स्ट मन्थको सेल्सको उसले 50% भनिदिएको छ। 50% नभनेपछि हामी पुरै अमाउन्ट राख्थ्यौँ क्या। अनि अब वैशाख र जेठ, वैशाखको लागि जेष्ठ भयो, जेष्ठको लागि असाढ भयो, असाढको लागि श्रावणको चाहिन्छ क्या हामीलाई। श्रावणको त मैले माथिबाट तपाईँलाई झिकेँ नि। श्रावणको यहाँनिर भनेको थिएँ श्रावण एउटा थप्नुहोस् अथवा नथपे पनि भयो। जसलाई यहाँ कन्फ्युजन हुन्छ भने श्रावण थप्नु होला यसरी। यहाँ वर्किङ नोट जस्तो है जरुरत छैन।
यो 40% भनेको छ 40% को कति भयो त यो 50 को 24,000 24,000 अमाउन्ट कति हुन्छ त 24 दुना 48 480 हुन्छ यो 480 यता पनि पर्सेन्ट सेम छ 40% नै भयो युनिट कति हुने भयो 800 को 32,000 हुने भयो अमाउन्ट कति हुने भयो त 32 28,000 128 हुन्छ होला 1280 हुन्छ होला हो सर 1280 अनि यो टोटल जोड्नुस् 1280 र 480 भनेपछि 12 4 16 17 लाख 60 हुन्छ है क्या यो जरुरत त छैन यसमा अब यहाँ सराउन्डको पनि काट आयो भने असाढको लागि क्लोजिङ स्टक भने सराउन्डको हेर्नुस् त 24,000 को कति पर्सेन्ट भयो 24,000 को कति पर्सेन्ट भयो 50% भयो 12,000 अनि यो 32,000 को 50% कति भयो त यो 16,000 भयो मेन भनेको अब ओपनिङको लागि हो क्या वैशाखको ओपनिङ भनेको क्लोजिङ वैशाखको ओपनिङ भनेको चैत्रको क्लोजिङ स्टक हो चैत्रको क्लोजिङ स्टक भनेको फेरि के हो त वैशाखको 50% हो वैशाखको 50% भने 18,000 को 50% कति भयो त 9,000 हो यो 9,000 क्लोजिङ स्टक अफ चैत्र भन्नु र ओपनिङ स्टक अफ वैशाख भन्नु एउटै हैन न मलाई एउटा कुरा भन्नुस् तपाई चैत्र 31 र वैशाख 1 भन्नु एउटै हो क्या हाम्रो एकाउन्टिङ हिसाबले चाहिँ एक दिनमा कति के चेन्ज हुन्छ र भन्नुस् त यसरी गर्नुस् यहाँ हाम्रो के आयो त यो प्रोडक्सन बजेट आयो प्रोडक्सन बजेट इन युनिट भनेर लेख्नुस् यो गर्नुस् कति आउँछ यो 15,000 2,000 20,000 9,000 12,000 15,000 20,000 मैले भनेको त कसैले गरेकै छैन अरु केही छ बुझ्नु भयो नि है बुझ्नु भएन असार 13 बीमा आएको छ नि क्लोजिङ स्टक त्यो कसरी आएको असार के भन्नुभयो असारमा क्लोजिङ स्टक 12,000 र 16,000 छ नि हो यो असारमा असार यो 12 र 16 असाढको क्लोजिङ स्टक भनेको सराउन्ड्सको सेल्सको कति पर्सेन्ट भनिया छ 50% अनि सराउन्डमा गएर सेल्स हेर्नु त अहिले राखिदिएँ मैले यो नराखेर आफै तपाईले मुखले गर्दा नि हुन्थ्यो के 24,000 को 50% कति भयो त एको लागि 12,000 अनि बी को लागि फेरि 32,000 को 50% कति भयो त 16,000 बुझ्नु भयो कसबाट हल्ला आयो के फेरि बुझ्नु भयो कि भएन बुझ्यो सर 2071 को क्वेशन नम्बर 15 को चार्ज लगाइहालौँ है ल भन्नुस् त 71 को भनिदिनु न सर लास्टको यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड मलाई रुका आएन के सर अस्ति मैले भनेको थिएँ त्यही क्वेशन हो खै थाहा भएन सर त्यो त्यो क्वेशन त मैले भनेर पनि गएको थिएँ यही क्वेशन मैले बनाएको पनि हो आधा सर त्यही त नि सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ मलाई आएन के सर भन्दिए हुन्छ हैन बनाइदिनु न सर ट्यु 2071 मा आउनुस् ट्यु 2071 को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है लास्टको डी को ओभरहेड लेबर कस्ट को भयो सर ल रिक्वायर्ड डी रहेछ यो त सबभन्दा सजिलो रिक्वायर्ड डी
त्यही भएर होला सर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यस्तो हुनु लाग्छ के भएको के यो खासमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फर्मेट बनाउनुहोस् त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि कति महिनाको दिएको रहेछ हामीलाई यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 3 मन्थको मात्र बनाउन भनिराख क्या कति महिनाको मात्र भनिरहेको रहेछ 3 महिनाको मात्र भनिरहेको रहेछ है 4वटा बनाएर भइहाल्छ पर्टिकुलर वैशाख जनवरी हो वैशाख हो सर असाढ सेल्स रेभेन्यू राखिदिनुस् सुरुमा कसैले सेल्स रेभेन्यू नराखेर डाइरेक्ट गर्न पनि मिल्छ मैले अस्ति भने पनि हो भनेर पनि गएको थिएँ कति छ वैशाखमा कति सेल्स भए 20,000 युनिटमा होला न सेल्स रेभेन्यू चाहिँ रुपिजमा राख्नुपर्छ है यहाँ सेल्स युनिट्स लाई केले मल्टिप्लाई गर्नु पर्यो सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्नु पर्यो ओके $20,000 इन्टु एसपीपी कति छ 5% अफ सेल्स पहिला सेल्स अमाउन्ट कति भयो त सेल्स अमाउन्ट राख्नुस् न त सेल्स युनिट कति अरे 20,000 सेलिङ प्राइस पर युनिट कति छ रुपीस 20 20 छ सर 20 20 इन्टु 5 गर्दा कति भयो त 1 लाख 20 into 5 5,000 हो 20 into 20,000 into 20 गर्दा 20,000 into 20 हो 20,000 into 20 भन्नु न त अनि 4,000 हुन्छ सर 4 लाख 4 लाख आउँछ होला नि 4 लाख को कति छ? 5% होला जेस्ट को 25,000 into 25 लाख 25,000 into 20 5 लाख भयो 5 लाख तपाईले सेल्स अमाउन्ट निकालेको बुझ्नु भएन र भने यहाँ बुझे सर सेल्स अमाउन्ट ननिकाले बुझे त म कसरी बुझाइदिम बुझ्यो सर बुझ्यो यो कति भयो त असाढमा असाढ को 6 लाख 30,000 into 20 अब यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के भने सुरुमा के कस्ट छ अरे सेलिङ एन्ड डिस्ट्रिब्युसन भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्स कति पर्सेन्ट छ अरे यो 5% अफ सेल्स यसले नभने नि त्यो सेल्सकै हुन्छ हामीलाई थाहा छ नि कहिले 5% मात्र त्यसलाई के को राख्ने भन्नु होला फेरि कति हुन्छ यो 5% 20,000 20,000 हुन्छ हजुर 20,000 हुन्छ युनिट्स चाहिँ अब त्यसलाई सेलिङ प्राइसले मल्टिप्लाई गर्नु पर्यो हुन्छ अब त कहाँ पर्दैन युनिट होला नि भनिरहेको त। के
अमाउन्ट निकाले देखेन भने माथि यो अमाउन्ट हो यो 4 लाखको 5%. यो 4 लाखको Total 5% 20,000 अमाउन्ट भयो यो कहाँ युनिट 20,000. भयो त युनिट भयो त सकियो नि 20,000, 25,000, 30,000. सञ्जीव बुझेनौ सर मैले चाहिँ डाइरेक्ट गरेको थिएँ कि सर त्यही भएर डाइरेक्ट गर्न पाउँछ मैले अस्ति भने हो त यही क्वेसन भनेर गाउँ त्यसपछि अर्को के कस छ Fixed selling. Fixed selling and distribution cost. सेलिङ एन्ड ल मलाई एउटा भन्नु कति छ अमाउन्ट एउटामा 1,20,000 per year भनेको छ सर. पर इयर भनेपछि मैले मन्थमा राख्नुपर्छ पनि भनेको थिएँ यसलाई हजुर. त 1,20,000 पर इयर दिएको छ पर इयरमा त होइन हाम्रो हिसाब त मन्थली गराइरहेको छौँ हामी मन्थली गरिरहेको छौँ भने चाहिँ के राख्नु पर्यो त मन्थली राख्नु पर्यो कति हुन्छ 1,20,000 अब फिक्स कस्ट भने के फरक फरक हुन्छ त हुँदैन. हुँदैन सबैमा एउटै नै भयो यो दुईटा बाहेक अरू केही छँदै छैन यो क्वेसनमा के भयो त टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है सेलिङ एन्ड टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्स अरू त सेल तपाईँको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के दिन सक्छ सर त्यो पनि दिन सक्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ देला अनि भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ देला अनि फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ देला त्यसलाई पनि राख्दिने 30,000 भयो सकिहाल्यो 35,000. 40,000. त्यो भएर सर त 35 हो ए यहाँ 35 सरस्वती लेखिरहेको छु न जोड मैले हेर अरू केही छ कसैलाई एउटा त्यो एकाउन्टिङ फर मेटेरियलको सर है भन्न त कहाँको कति हो 75 को 9 मा चाहिँ त्यो म्याक्सिमम स्टक लेभल सोधेको छ 75 नो 9 75 accounting for material अस्मिताको पेज नम्बर 99 मा छ सर पुरानो छ के मसँग फेरि एकाउन्टिङ फर मेटेरियल को 75 को क्वेशन भने नम्बर 9 सर के छ एकछिन पढ त consumption per day 400 to 600 units अनि एमा delivery period 3 to 5 days एमा के जानेन त अनि फर्मुला के हो सर यसको ओ माय गॉड के त सोध्या भने त मिनिमम स्टक लेभल को फर्मुला थाहा छैन म्याक्सिमम को के जस्तै त हो तपाईको रिअर्डर क्वान्टिटी एकैछिन हेलो एकैछिन सबैजना साइलेन्ट हुनुहोस् है मैले एउटालाई सोध्ने हो कसलाई सोध्छु म्याक्सिमम र यो फर्मुला भन्न मलाई लक्ष्मीले मिनिमम स्टक लेभलको ROL minus normal consumption into normal reorder per होइन र सर है के हो मलाई त्यही त म सोधिरहेको छु नर्मल ROL minus normal consumption into normal reorder period हो कि नै कन्फर्म हो लाएर गरे कन्फर्म हो रिअर्डर पिरियड यसलाई आरओपी सर्टकटमा लेखेँ मैले अथवा लिड टाइम भन्दा पनि हुन्छ है यही हो अब यहाँ नर्मल भने के हो भन्नु होला नर्मल भने एभरेज हो क्या
वेयर जहाँ यहाँ लेख्नु जी वेयर ए सर म त म्याक्सिमम सम्झिरहेको क्या मिनिमम सोधेको रहेछ अनि म्याक्सिमम सम्झेर कहाँ हुन्छ त कति दिया छ मिनिमम कति छ मिनिमम कन्जम्सन कति छ 400 हो त्यो दुईटामा कहिलेकाहीँ यहाँ 400 र 500 छ 400 चाहिँ मिनिमम भयो 4 र 6 होइन हो सर 4 र 6 सर अब दुईटा- यो मिनिमम र म्याक्सिमम भएपछि एभरेज निकाल्नु पर्दैन र यसको हजुर त्यही निकालिरहेको छु हजुर एभरेज भनेकै नर्मल हो नर्मल र एभरेजमा के छ एउटै हो कुराकानी ल हेर्नुहोस् त मैले वर्किङ नोटमा भएर भनेर के निकालिरहेको छु त नर्मल यसलाई मैले लिड टाइम भने नर्मल भनेको के अरे एभरेज रिअर्डर पिरियड भने ल एउटै हो के छ मिनिमम कति छ 3 रहेछ म्याक्सिमम 5 दिन रहेछ 2 यसलाई भागित 4 गर्ने आउँछ ल यसमा के कन्फ्युज भयो राजीव सञ्जीव सर यो म त्यही त म्याक्सिमम लेखेकै मैले चाहिँ म्याक्सिमम सम्झेँ मिनिमम रहेछ क्वेसनमा त्यही भएर चाहिँ कन्फ्युज भयो सर अब सर त्यो यसमा आरओक्यू हो आरओएल भनेको रिअर्डर लेभल भनेको म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड सधैँ यो क्वेसनमा दिएको हुँदैन निकाल्नु पर्छ अहिले चाहिँ दिएको हुनसक्छ यहाँ दिएको रहेछ रिअर्डर लेभल भनेर 4500 युनिट दिएको रहेछ अहिले चाहिँ है तर यो दिएको हुँदैन नि परायो है 2 मार्क्समा त एकदम सजिलो छ क्या तपाईँहरूले यो 2 मार्क्सको क्वेसन गर्नुभयो भने 10 मार्क्स त आँखा चिम्म गरेर आइहाल्यो सजिलो एकदम घुमाउने भनेको फेरि 2 मार्क्सै हुन्छ सजिलो अरूवाला त त्यस्तो घुमाउँदैन है 2 मार्क्सै अलि झुक्काउँछ अलि कन्फ्युजन नहुनु होला लङमा खासै झुकाउँदैन 5 चौकै 20 गरेर कति भयो त 2500 हुन्छ सर हुन्छ 2500 युनिट के भयो त उसको मिनिमम स्टक लेभल भयो मिनिमम त उसको स्टकमा यति चाहिँ हुन्छ भन्न खोजेको क्या स्टकमा यति चाहिँ के हुन्छ भइराख्छ जहिले पनि भनेको मिनिमम सर त्यो आरओक्यू कुरो त्यो तपाईँको म्याक्सिमम निकाल्दा आरओक्यू क्वेसनमा दिएन भने त्यो आरओक्यू चाहिँ कसरी निकाल्ने आरओक्यू होइन रिअर्डर क्वान्टिटी होइन हो सर रिअर्डर क्वान्टिटीलाई इओक्यू पनि भन्छ के पनि भन्छ अरे कहिलेकाहीँ यसको नाम इओक्यू भनेर पनि दिइदिन्छ है के भनेर दिन्छ अरे इओक्यू अब मलाई एउटा कुरा भन तिमीले नै भन है म्याक्सिमम स्टक लेभलको फर्मुला भन त राजीव मलाई रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी रिअर्डर क्वान्टिटीलाई के पनि भन्छ अरे कहिलेकाहीँ क्वेसनमा इओक्यू पनि भनेर दिँदैला अनि यहाँ आरओक्यू त छैन ल बर्बाद भयो भन्नु होला फेरि अब म्याक्सिमम आउने बित्तिकै हामीले मिनिमम हुन्छ भनेर सम्झिनु पर्यो क्या के सम्झिनु पर्यो मिनिमम सम्झिने तरिका क्या मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड यही माटा आइहाल्यो नि हामीलाई यो दिन्छ क्या एउटा एमा आरओक्यू सोधेको बेला हामीलाई के दिन्छ उसले म्याक्सिमम स्टक लेभल दिन्छ आरओक्यू हामीले आरओएल हुँदै गिभन हुन्छ यो सबै गिभन हुन्छ अनि यो आयो कि आएन त आरओक्यूलाई इओक्यू पनि भनिन्छ भनेर साइडमा लेखिराख्नु सम्झिनेको लागि होइन कहिलेकाहीँ त्यसलाई ट्याक्कै हामीलाई म्याक्सिमम स्टक लेभल सोधिदेला अनि आरओक्यू छैन भनेर फेरि बर्बाद होला फेरि आरओक्यूलाई के पनि भन्दो रहेछ इओक्यू पनि भन्छ सर 73 को क्वेसन नम्बर 9 हेर्नु त 10% इन्भेन्ट्री भनेर दिएको छ मैले बुझेन के यसैको हो यसैको 73 भन्नुभयो 73 एमा त म्याक्सिमम स्टक लेभल ए अर्को टोटल कस्ट अफ इओक्यू अब हेर त यसमा एनुअल रिक्वायरमेन्ट भनेर कति दिएको रहेछ हामीलाई 36000 ट्यू कति रहेछ 2000 लास्ट क्वेसन हुन्छ है आजको 73 क्वेसन नम्बर 9 9 हो कि 6 हो 9
कहाँ लेखिरहेको छु कि रिफिल गर्ने टाइम आइसक्यो यसको एनुअल रिक्वायरमेन्ट हेर्नुहोस् त 36,000 भइयो क्या अब हेर्नुहोस् त यहाँ एनुअल रिक्वायरमेन्ट यसका नाम के भन्छ है एनुअल डिमान्ड भन्छ होला कहिलेकाहीँ एनुअल युज भन्छ एनुअल रिक्वायरमेन्ट एनुअल डिमान्ड एनुअल युज यस्ता शब्दहरू भन्छ है एनुअल डिमान्ड एनुअल युज फर अनाउन क्वान्टिटी जे बनोस् यो सबैको नाम के हो छ ए हो सर्टकटमा ल कतिको रहेछ युनिट केजी जे हुन्छ त्यसलाई लेख्नु 6,000 युनिट 6000 दिएको छ 36,000 छ सर कस्ट पर युनिट भनेको सीपीयू दियो उसले कस्ट पर युनिट सीपीयू कति दियो ₹20 त्यसपछि अर्को हेर्नुहोस् त क्यारिङ कस्ट 10% अफ इन्भेन्ट्री भ्यालु अरे अनि अर्को के दियो छ हामीलाई अर्डरिङ कस्ट अर्डरिङ कस्ट पनि दिएको रहेछ है 10 छ सर अर्डरिङ कस्ट कति छ 10 अर्डरिङ कस्ट पर अर्डर यसलाई सर्टकटमा ओ भन्नु सरी रुपिजमा हुँदैन अर्डर ए कस्ट हो नि होइन अन्त नम्बर अफ अर्डर सोचिरहेको कति छ अरे 10 छ अनि अब हामीलाई यहाँनिर क्यारिङ कस्ट भन्ने जहिले पनि क्यारिङ कस्ट दिएको हुँदैन कि डाइरेक्ट अमाउन्ट निकाल्नुपर्छ यसलाई क्यारिङ कस्ट भनेर पर्चेज प्राइसको हामीले गर्थ्यौँ क्यारिङ कस्टलाई म सी भन्छु यो सी हो है क्यारिङ कस्ट भनेर हेर्नुहोस् त यहाँनिर 10% अफ इन्भेन्ट्री भ्यालु भन्यो यहाँनिर इन्भेन्ट्री भ्यालु भनेर कहिलेकाहीँ माथि त्यो भ्यालु दिइदिन्छ नत्र सिपियु अथवा कस्ट प्राइस पर्चेज प्राइसको हुन्छ भनेर बुझ्नुपर्छ क्या कस्ट प्राइस भनेको हेर्नुहोस् त माथि कति दिएको छ 20 दिएको छ यही 20 को 10% भन्न खोजेको क्या यसले कति भयो त त्यो कस्ट किन दिएको हो सिपियु किन दिएको हो भन्ने कुरा कहिलेकाहीँ यसले क्यारिङ कस्टलाई अमाउन्टमा दिइदिन्छ कहिलेकाहीँ नदिएपछि हामीले पर्चेज प्राइस अथवा कस्ट प्राइस दिएको हुन्छ हो त्यसैको निकाल्नुपर्छ है अनि टोटल कस्ट अफ यो क्यू सोध्यो हामीले यसले टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटीबाट कति हुन्छ यो क्यूबाट कति हुन्छ भनेको मलाई यहाँ एउटा चाहियो रुट चाहियो सिम्बल ल यो सबैको भित्र है 2 इन्टु ए इन्टु एओसी यो रुट बन्द गर्नुहोस् रुट लाउनुहोस् है तपाईहरु रुट लगाउनुहोस् मेरोमा रुट देखिन्न तपाईहरुकोमा देखिन्छ फेरि रुट लाउनुहोस् 2 को 2 इन्टु 36,000 ए ओ कति छ 10 सी कति छ 2 त्यो गर्दा हेर्नुस् है यहाँ हेर्नुस् यहाँ 2 दुना 4 36 को कति हुन्छ 36 144 हुन्छ 144 लाई
रुट लाउनुस् त 144 भने 12 को के हुन्छ कति आउँछ जति आउँछ त्यो रुपिस लेख्नुस् रुट लाउनु होला है यहाँनिर पुरै रुट हो फेरि 14,40,000 आउँछ यसको रुट 14,40,000 1200 आउँछ हो सर 1200 युनिट आउँछ सर 1200 युनिट हो कस्टमा युनिट भएर लेख्नलाई त सकिहाल्यो नि सञ्जीव कस्ट अमाउन्टमा लेख्नु परेन रुपिसमा सर एउटा अब अकाउन्टिङ फर लेबर कस्टको 73 को क्वेसन नम्बर 8 को भनिदिनु मात्र टाइम सकिसक्यो अब यसको भनिदिनु मात्र सर म आफै गर्छु एकाउन्टिङ फर लेबर कस्टको 73 को क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 following information of the worker are provided स्ट्यान्डर्ड टाइम दियो स्ट्यान्डर्ड टाइम भनेको यो यास्टी हो स्ट्यान्डर्ड टाइम अथवा प्रोड्युस आवर भन्दा पनि हुन्छ यसलाई वर्क आइन है नर्मल आवर पनि भन्छ कहिले एक्चुअल टाइम सेभ बाइ द वर्कर सेभ चाहिँ कति गर्दो रहेछ उसले टाइम 4 घण्टा गर्दो रहेछ क्या तपाईलाई यहाँनिर कति सजिलो कुरा दिदियो कि उसले सर आफै उसले के भनिदियो स्ट्यान्डर्ड टाइमबाट हामीले जुन टाइम टकन भनेको उसले एक्चुअल टाइम गरे हुन्छ नि यो चाहिँ 4 घण्टा बच्छ उसको भन्यो भनेपछि उसको टाइम कति लागेको रहेछ भन्नको लागि स्ट्यान्डर्ड टाइम कति दिएको छ त्यहाँ स्ट्यान्डर्ड टाइम 20 आवर्स हो उसले कति घण्टा मात्र काम गरेको कति घण्टामा काम सकेको रहेछ त 16 घण्टामा सक्यो कि नै 4 घण्टा अब फेरि 4 घण्टा 4 घण्टा त सेभ भएको हैन टाइम जस्तै तिमीलाई कसैले एउटा खेत खन्न पठायो एउटा खेत खन तिमीलाई म 12 घण्टाको टाइम दिन्छु भन्यो तिमीले कति घण्टामा सक्दियौ 8 घण्टामा भ्याइदियौ भने 4 घण्टा तिम्रो टाइम सेभ भयो कि नै तिमीले कति घण्टामा भ्यायौ 8 घण्टामा भ्यायौ स्ट्यान्डर्ड टाइम उसले 12 आवर दिएको 8 घण्टा चाहिँ के गर्यो तिमीले काम गर्यो भनेपछि 4 घण्टा के भयो त यहाँ टाइम सेभ भएको इक्जाम्पल मात्र दिएको फेरि तिमीले कहाँ खेत गर्न सक्छौ र है वेज रेट पर आवर दियो हामीलाई यसलाई चाहिँ के भन्नुस् स्ट्यान्डर्ड वेज रेट तपाईहरुको यसमा यस्तो छ क्या कसैले डिनोट के गर्छ डिनोटमा डिपेन्ड हुन्छ अब त्यो डिनोटमा नजानु होला स्ट्यान्डर्ड कति दियो वेज रेट स्ट्यान्डर्ड वेज रेट मैले यसलाई एसआर भन्छु कसैले टिआर भन्ला त्यो आफ्नो हुन्छ क्या डिनोट भन्ने कुरा के हो आफूले जुन सुई गर्दा त्यो रङ हुँदैन है नहुने कुरा डिनोट गर्नु भएन ओके स्ट्यान्डर्ड रेट भनेको हो अनि अरु के छ त यहाँ ल भन त अनि टोटल वेज निकाल अन्डर हालसे प्रिमियम प्लान अरे ल लक्ष्मीले हालसे प्रिमियम प्लानबाट फर्मुला भन त मलाई वेज निकाल्ने टीटी इन्टु टीआर प्लस अनि एसटी माइनस टीटी डिभाइड एसटी इन्टु टीटी इन्टु टीआर हैन यही त हो नि हैन सर फर्मुला मलाई नसोध के मैले सोधिरहेको थिएँ ल भन के भन्यो टीटी इन्टु टीआर टीआर भनेको स्ट्यान्डर्ड रेट ल मैले माथि त्यो एसआर लेखेको छु फेरि त्यो एसआर नै लेख्छु म यहाँ तल एसआर भनेको टीआर है प्लस एसटी माइनस टीटी हो एसटी माइनस टीटी भनेको त्यो टाइम सेभ हो एसटी माइनस टीटी हामीले जुन निकालिसकेका छौँ यो क्वेसनमा दिएकै छ 4 अनि इन्टु स्ट्यान्डर्ड रेट अथवा टीआर अब मलाई कसले भन्छ हैन यो अगाडि जुन टीआर गरेको छ नि कति तपाईहरु जान्नुहुन्छ अनि यहाँ थाहा हुन्छ के टीआर इन्टु एसआर भने के हो लक्ष्मी भन्न त मलाई टीआर इन्टु एसआर भनेको 1 मिनेट टाइम दियो है अब सकिन्छ हाम्रो टाइम आजलाई आउँदैन थाहा छैन यो है बेसिक वेजेस प्लस बोनस हो त्यो पछाडीको चाहिँ बोनस हो
ओके टीटी इन्टु एसआर भने के रहेछ बेसिक वेज बुझ्नुभयो सबैजनाले बेसिक वेज प्लस बोनस पाउँछ नि त लेबरले त टाइम सेभ तपाईहरुले कुनै तपाईँ स्ट्यान्डर्ड टाइम भन्दा बढी काम गर्नुभयो भने सेभ बोनस भनेको अब यहाँ नर्मली अब वेजले त्यो वर्करले पाउने बोनस भनेको उसले ओभर पे भन्ने जस्तै बुझ्नु होला के ओभर टाइम काम गरेर पाएको है मैले आजलाई क्लास इन गरेँ है टाइम भइसक्यो